आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। सनातन वाङ्मयमा भएका धेरै धर्मशास्त्रहरूले जीवनमा बडा ठुला दुःखहरू, सजायहरूलाई चित्रण गर्छ र मृत्युपछि पनि नाना प्रकारका नर्कको चित्रण गरिएको छ। कतिपय शास्त्रहरू त यिनै दुःखका श्रृङ्खलाहरूले भरिएका छन्। के यी दुःखका कथाहरू मनुष्यलाई सुनाएर मनुष्य धार्मिक हुन सक्छ, आध्यात्मिक हुन सक्छ? के दुःखसँग धर्मको सम्बन्ध छ या सुखसँग धर्मको सम्बन्ध छ? यो प्रश्न छ, यसलाई गहिराइमा खोतनौँ। हाम्रो अगाडि सनातन वाङ्मयका हजारौँ शास्त्रहरू छन्। त्यसो त सनातन वाङ्मयका मूल शास्त्रहरू नै 4,32,000 श्लोक छन्। अलि विस्तारित हेऱ्यौँ भने 32 लाख श्लोक छन् कुल मिलाएर। एउटा विराट वाङ्मय छ यो। र यो वाङ्मय पनि रातारात बनेन, 10,000 वर्ष लगाएर जन्मिए। र यो 10,000 वर्षको दौरानमा मनुष्यको जीवनमा कति उतार चढाव आयो होला हेरौँ त। हामी आफ्नै जीवनलाई हेरौँ। जब नेपालमा जनयुद्ध थियो मात्र 1-1.5 दशक अगाडि, त्यतिखेर हाम्रो जीवन कहाँ थियो? हाम्रो मनमा कस्ता कुराहरू आउँथे? बिहान उठेपछि हामी कस्ता प्रकारका पत्रपत्रिकाहरू पढ्थ्यौँ? र शान्ति सम्झौतापछि आज हामीले आफ्नो जीवन हेरौँ। आज हाम्रो जीवनमा ती कुरा छैनन् जुन कुरा त्यतिखेर थिए। त्यतिखेरका पत्रपत्रिका, त्यतिखेरका समाचारहरू, त्यतिखेरको वातावरण आज हामीसँग छैन। यो छोटो समयमा त कति परिवर्तन भयो? त्यो 10,000 वर्षको अन्तरालमा कति परिवर्तन आयो होला? र यसमा धेरै प्रकारका घटनाहरू घटेको हुनुपर्छ। जसले पनि सनातन वाङ्मयलाई नजिकबाट हेरेको छ, विश्लेषण गरेको छ, उसको जीवनमा 3-4वटा कुराहरू ध्यानमा आउन थाल्छन्। पहिलो, मनुष्य जब बिग्रिँदै गयो तब ठुला सजायका कुराहरू शास्त्रमा लेखिए। तिमी बिहान उठेर नुहायो भने धर्म हुन्छ भनेर त्यो व्यक्तिलाई भनिदिनुपर्छ जो महिनौ नुहाउन छोडेको छ। जो दिनदिनै नुहाइरहेको छ उसलाई धर्म होस् कि अधर्म होस् उसलाई अर्थ पनि हुँदैन। तिमीले 1 दान गर्यौ भने 1 लाख आउँछ भनेर त्यो व्यक्तिलाई भन्नुपर्छ जो महाकन्जुस भइसक्यो, जसको जीवनमा दान नै छैन। अब एउटा गाई दान गरिसकेपछि पुरै 7 पिँढीसम्म तर्छन् भन्ने खाले मिथकहरू नबनाइदिकन यो व्यक्तिको जीवनमा लोभ टुट्दैन। त केही यस्ता धर्मशास्त्रहरू छन् जुन समाजले नकारात्मक, अत्यन्तै दिनहीन अवस्था देख्यो त्यतिखेर जन्मिए त्यस्ता प्रकारका धर्मशास्त्रहरू पनि छन्। उदाहरणलाई गरुड पुराणलाई हामी लिन सक्दछौँ। त गरुड पुराणको प्रयास के छ भने कसरी हुन्छ मान्छे अलिकति सकारात्मक बनोस् र जीवनमा बिस्तारै अध्यात्मलाई, धर्मलाई आत्मसात गर्न सकोस्। अब यहाँ विभिन्न प्रकारका नकारका कुराहरूले, भयानक ठुला रौरव, कुम्भिपाक इत्यादिका नर्कका कुराहरूले डराउन दिएको छ। के त्यो तपाईँलाई लागू हुन्छ? यदि तपाईँको जीवनमा सौम्यता आइसकेको छ भने तपाईँको जीवनमा यी कुरा लागू हुँदैन। त्यसकारणले यिनै वाङ्मयहरूले, प्रत्येक धर्मशास्त्रले के भन्छ भने तिमी आज कर्मकाण्ड त गर तर एक दिन कर्मकाण्डभन्दा माथि उठ भनेर लेखेको छ। यी कर्मकाण्ड तिमीलाई जिन्दगीभर काम लाग्दैन भनेर लेखेको छ। हामी मात्रै शिशु कक्षामा बस्न तयार छौँ। हाम्रा मान्छेले नपढेको मात्रै हो, हामीले नपढेको, हामीले नबुझेको। कुनै पनि शास्त्रले मनुष्यलाई रोक्दैन।
कमसेकम सनातन वाङ्मय यस्तो कुनै पनि छैन जुनले मनुष्यलाई रोकोस्। अब अर्कोतिर मनुष्य एउटा उचाइमा भएको बेलामा उपनिषदहरू जन्मिए। हेर्नुहोस् त, कैवल्योपनिषद, कठोपनिषद, बृहदारण्यकोपनिषद, माण्डुक्योपनिषद, ईशावास्योपनिषद, यिनमा कहीँ तिमीले दान पुण्य गर्यो भने केही हुन्छ? तिमी हरेक दिन बिहान बेलुकी वा कमसेकम मर्ने बेलामा नारायणको नाम लियो भने केही हुन्छ भनेर कहीँ पनि लेखिया छैन। किनभने पक्का पनि त्यो युगमा नारायणको नाम त हरेक व्यक्तिले लिन्थ्यो। त्योभन्दा माथिको कुरा बताइदिनु पर्यो नि मान्छेलाई। अब उदाहरणलाई भनौँ, अर्को उदाहरणलाई मान्नुहोस् कि हामी यति छौँ जीवन विज्ञानमा, मान्नुहोस् कि तपाईँ सबैको स्वास्थ्य अत्यन्तै खराब छ, तपाईँ बस्न पनि सक्नुहुन्न भने तपाईँलाई गीताका यी आग्नेय वचन सुनाउनुको कुनै अर्थ हुँदैन। तपाईँलाई कुनै योगाभ्यास गराएर अथवा चिकित्सक कहाँ पुऱ्याएर चिकित्सालयमा पुऱ्याएर पहिले बस्न सक्ने त बनाउनु पर्यो। त्यसपछि मात्रै अलिकति माथिका कुरा हुन्छन्, त्यसपछि अलि माथिका कुरा हुन्छन्। र तपाईँको चेतनामा विस्फोट आयो भने सिधै ईश्वर पस्किन सकिन्छ। त्यसकारणले एउटा मात्रै शास्त्र हामीले पढेर हुँदैन, लामो समयसम्म शास्त्रहरूको श्रृङ्खला हेरेर हामीले बुझ्नुपर्छ। अनि बल्ल हामी यो विराट वाङ्मयलाई आफ्नो हृदयमा आत्मसात गर्न सक्नेछौँ। त्यहाँ डराउन दिने कुराहरू पनि छन्, त्यहाँ लोभ दिने कुराहरू पनि छन्, र त्यहाँ डर र लोभभन्दा माथि उठाउने कुराहरू पनि छन्। यदि तपाईँको मनसँग यो कुनै पनि शास्त्रमा लेखेको कुनै पनि कुरा मिलेन भने तपाईँले पाउनुहुन्छ अर्को कुनै शास्त्र पल्टाएर हेर्नुहोस्, उपनिषद हेर्नुहोस्, तत्काल तपाईँले पाउनुहुन्छ कि अत्यन्तै विकसित जीवनशैलीको लागि अध्यात्म पस्किएको छ। यो त दानवदेखि लिएर देवतासम्मको लागि बनेका हुन् यी शास्त्रहरू। मैले कुनै पनि शास्त्रलाई कर्मकाण्डीय रूपमा ग्रहण गर्नुपर्छ भन्ने जरुरी केही पनि छैन। यति धेरै छन्, मेरो आफ्नो मोज हो, म अध्ययन गरौँ, मलाई जुन कुराले सजिलो हुन्छ, सहयोगी हुन्छ, मेरो आफ्नो ध्यानमा भक्तिमा त्यो कुरालाई मैले मेरो जीवनमा आत्मसात गरौँ। त शास्त्रको सबैभन्दा महत्त्वपूर्ण प्रयोजन यही नै हो। सबैलाई नहेरिकन एउटा विहङ्गम दृष्टि आउँदा पनि आउँदैन, तिनलाई हामीले हृदयमा आत्मसात गर्न पनि सक्दैन। यस सँगसँगै अर्को प्रश्न पनि उठ्छ कि दुःख र अध्यात्मको सम्बन्ध के छ? दुखी व्यक्तिको जीवनमा दुईटा सम्भावना हुन्छन्। पहिलो सम्भावना, दुःखले मलाई बार बार अन्धकारमा लैजान्छ, यो पहिलो सम्भावना हो। दुःखसँग मैले के गर्छु त? मेरो जीवनमा दुःख आयो भने के गर्छु म? के मैले त्यही गर्छु जुन भगवान् बुद्धको जीवनमा दुःख आयो भने गर्थे? मेरो निकटको कोही मर्यो र भगवान् बुद्धको निकटको कोही मर्यो, मेरो त्यो मृत्युप्रतिको दृष्टिकोण र भगवान् बुद्धको त्यो मृत्युप्रतिको दृष्टिकोण एउटै हुन्छ कि हुँदैन? दुःख त उनको जीवनमा पनि आएको छ। त्यति नै महत्त्वपूर्ण व्यक्तिको अवसान भएको छ। त एउटा व्यक्तिले के गर्न सक्छ कि यो दुःखले आफूलाई झन् बढी बोझिल बनाओस्। ओहो, मेरो जीवनमा नहुने कुरा भयो बाबा, यहाँ त यस्तो त हुनै नहुने, मलाई मात्रै किन यस्तो भएको होला, मै अभागी, मेरै पुरपुरो ठिक रहन्छ, सबैले मलाई नै यस्तै गर्ने, हुँदाहुँदै दैवले विपद पनि मैलाई पार्नुपर्ने। एक प्रकारको सोच यो हुनसक्छ। यसले हाम्रो चेतनालाई अझ तल लिएर जान्छ र जीवनलाई अन्धकारमा धकेलिदिन्छ। अर्को तरिका पनि हुनसक्छ। वास्तवमा तीनटा तरिका हुन्छन्, दुईटा मात्रै भन्न मिलेन अब, किनभने हामी दुःख, सुख र आनन्दको चर्चा गर्दैछौँ। अर्को के छ दोस्रो तरिका कि जीवनमा दुःख आयो, आउन त आयो, अब नआओस् भनेर हुँदैन, आइ नै सक्यो, मेरो आँखाको अगाडि छ। अब यो भनिन्छ नि कि चाहिँ परेवाले बडो सजिलो काम गर्छ अरे, बिरालो नजिक आयो भने आँखा चिम्लेर बस्छ अरे। अब मृत्यु नजिक आयो भने आँखा चिम्लेर बसेर मृत्यु जाँदैन कहीँ पनि। दुःख आयो
त मैले आँखा चिम्लेर ओहो लौ न बर्बाद भयो भनेर मैले 5 ठाउँमा गएर अनर्गल मेरा कथा सुनाएर जीवनको दुःख जाने छैन, बढ्ने मात्रै छ, जाँदैन जीवनको दुःख। त्यति सस्तो छैन दुःख। तपाईँको जीवन मागिरहेको छ, त्यसले तपाईँको ध्यान मागिरहेको छ दुःखले, तपाईँभित्रको सजगता माग्छ दुःखले। त्यति सजिलोसँग जाँदैन, त्यति कम मूल्यमा कि कसैले गएर 2-4 पेग लगायो, स्लिपिङ ट्याब्लेट लगायो अनि दुःख जाओस्, त्यति सस्तो छ दुःख? दुःख त महँगो छ, किनभने उसले तपाईँको चेतना मागिरहेको छ, दुःखले चेतनाको माग गरिरहेको छ। त दोस्रो प्रकारको व्यक्तिले के गर्ला भने दुःख आयो, ठिक छ, म दुःखभन्दा माथि उठ्न सिक्छु, म यसैलाई तपस्या बनाइदिन्छु। अब आयो नि त, अरू हेरेर कराएर केही हुँदैन, आइसक्यो दुःख। त मेरो ठाउँमा अरू कोही बाबा के गर्थ्यो, अलिक विकसित व्यक्ति भएको भए के गर्थ्यो होला? सिद्धार्थ गौतमको त दरबार थियो, छोडेर जङ्गलमा पछि झन् दुःखलाई निम्ता दिए। ऋषि याज्ञवल्क्यले कि त्यही गरे, घरको सुविधा छोडेर जङ्गल पछि ताकि दुःख होस्। दुःख त बोलाएका छन् जीवनमा, ओहो आयो, मैले त बोलाउनु नि परेन, आफै आयो, ल आइज। अब म तँभन्दा माथि उठ्छु, यो दोस्रो प्रकारको सोच हो। यहाँबाट सकारात्मकता जन्मिन्छ, पहिलोबाट नकारात्मकता जन्मिन्छ, दोस्रोबाट सकारात्मकता जन्मिन्छ। पहिलो हो दुःख, त्यही दुःखले दुःख दियो, अब दुःख बढ्छ। दोस्रो व्यक्तिलाई दुःखले सुख दिन थाल्यो। अब यो व्यक्ति हरेक दिन दुःखभन्दा माथि उठ्ने प्रयास गर्छ, आफू बलवान बन्छ, आफ्नो आत्मबल बढाउँछ, आफ्नो क्षमता बढाउँछ यो व्यक्तिले, दोस्रो प्रकारको व्यक्तिले। तर तेस्रो प्रकारको व्यक्ति पनि हुन्छ, एउटा तेस्रो प्रकारको व्यक्ति जसले भन्छ दुःख, ए दुःख तैँले मलाई कसरी ठग्ने? हिजो अस्ति तैँ सुख भनेर आएको थिइस्, आज त दुःख भनेर आउँदैछस्। त्यही मौसम, हिजो अस्ति गर्मी थियो, न्यानो थियो होला, सुख भनेर आएको थियो, आज अत्यन्तै जाडो भयो होला, त त्यही मौसम र दुःख भनेर आएको, अरू केही नयाँ त आएको छैन। अब तैँले मलाई ठग्न सक्दैनस्, सुख पनि दुःख पनि तैँले पठाउँदाखेरि म तँसँग टेर्दिनँ, म आफूभित्रको ध्यान खोज्छु जुन सुख र दुःख दुवैभन्दा फरक छ। जहाँ कुनै सुख पनि दुःख पनि पुग्न सक्दैन, त्यो ध्यान म खोज्छु अब भन्ने व्यक्ति भयो भने तेस्रो प्रकारको व्यक्ति जन्मिन्छ। अब उसलाई जीवनमा दुःख आओस् कि सुख आओस्, हरेक कुरालाई ध्यान बनाइदिन्छ, हरेक कुराप्रति सजग हुन थाल्छ। दुखे सोनु द्विग्न मना सुखेसु विगतस प्रह बीत राग भय क्रोध स्थित धीर मुनि रुच्यते। मुनि कस्तो हुन्छ अरे? भगवत गीता भन्छ दुःखले जसलाई उद्विग्न गर्न नसकोस्, दुःख त आउँछ, दुःख नआउने कोही पनि हुँदैन। कुनै कृष्ण, कुनै बुद्ध, कुनै शिव, कुनै राम कसैलाई छोड्नेवाला छैन दुःखले, सबको जीवनमा जान्छ, उति नै जान्छ, उही प्रकारले जान्छ। सुखेसु विगतस प्रह, सुखले पनि कहीँ पनि छुन नसकोस्, स्पर्श गर्न नसकोस्, निष्प्रिय होस्, परवश होस्। बीत राग भय क्रोध स्थित धीर मुनि रुच्यते। राग क्रोध भय यी कुराले पनि मलाई छुन नसकोस्, म त्यो ठाउँमा प्रवेश गरौँ। मेरो आफ्नै हृदयभित्र छ त्यो साक्षी केन्द्र, कहीँ जानै पर्दैन बाहिर खोज्नु। म अलिकति आफ्नो साक्षीतिर ढल्क्यौँ त आउँछन् अनि जान्छन्। त 3 प्रकारका व्यक्ति हुने भए। यो व्यक्तिको भिन्नता हो। दुःख त सबैको जीवनमा उति नै आउँछ। पानी परे पनि भगवान् कृष्ण पनि रुच्छन्, तपाईँ पनि रुन्नुहुन्छ, म पनि रुच्छु। अत्यन्तै गर्मी भयो भने तपाईँलाई पनि पसिना आउँछ, मलाई पनि आउँछ, भगवान् कृष्णलाई पनि पसिना आउँछ। कहीँ पनि भिन्नता छैन। दुःखले को व्यक्ति कहाँ जाने नजाने कहिले पनि रोज्दैन, सुखले पनि रोज्दैन, न मौसमले रोज्छ, न घामले रोज्छन्, न भूकम्पले रोज्छ कि कुनै यहाँ कृष्ण रहेछन् त्यहाँ जानुहुन्न भन्ने कहिले पनि गर्दैन। त्यो त किम्वदन्ती हो। सबलाई समान व्यवहार गर्छ। प्रकृतिमा भएका विभिन्न अवयवहरूले, पञ्चतत्त्वले सबैसँग समान व्यवहार गर्छन्। त्यसकारणले त ऋषि पतञ्जलिले पनि मर्नु पर्यो, भगवान् कृष्णले पनि मर्नु पर्यो, भगवान् बुद्धले पनि मर्नु पर्यो। सबसँग समान व्यवहार मृत्युले पनि गर्छ। तर यी व्यक्तिको भित्र फरक छ क्या। बाहिरबाट त उही हो,
व्याधाको बाण लागेपछि भगवान् कृष्ण पनि ब्रह्म लिनुभयो, छोडिदिनु भयो शरीर। काम नलाग्ने भयो बाबु, छोड, चल, त्यागिदिनु भयो शरीरलाई। मृत्यु त आउँछ, सबमा समान रूपले आउँछ। तर म कस्तो छु? पहिलो प्रकारको व्यक्ति म छु भने म आफ्नै अन्धकारमा बाँध्दै मलाई ठिक हुन्छ। यहाँबाट अध्यात्म जन्मिँदैन। पहिलो प्रकारको व्यक्तिले अध्यात्मलाई जन्म दिन सक्दैन, ईश्वरलाई जन्म दिनै सक्दैन। दोस्रो प्रकारको व्यक्तिले पनि ईश्वरलाई जन्म दिन सक्दैन, किनभने यो व्यक्ति बाहिरतिर बढी ध्यान दिइरहेको हुन्छ। दोस्रो प्रकारको व्यक्ति अधिकतम भयो भने आफ्नो मनलाई बलियो बनाउन पाए पुग्यो भन्न ठान्छ। जतिसुकै बलियो होस् न, यो मर्ने मन हो यो। तर तेस्रो प्रकारको व्यक्तिले के भन्छ भने, ए मन, मेरो समस्याको जरो तै होस्। यो सुख र दुःख दुवै दिने कसले हो? मनले हो। मेरो निकटस्थ कोही मर्यो भने पनि जबसम्म मलाई थाहा छैन, सुनिन, तबसम्म मलाई चिन्तै हुँदैन। म आरामसँग वनभोज खाएर बसिरहन्छु। त कोही मरेर दुःख भयो होइन नि, मैले थाहा पाएर पो दुःख भएको त। मर्न त धेरै पहिले मरिसकेको थियो त। कोही मरेर कहीँ पनि दुःखी हुँदैन, थाहा पाएपछि दुःखी हुने हो। मेरो नाममा मेरो ब्याङ्कमा कसैले अरबौँ रुपियाँ हाल्दै पनि म सुखी हुन्न त्यति बेरसम्म, जति बेरसम्म मैले थाहा पाउँदैन। त मेरो सारा दुःख सुख कहीँ बाहिर छैन है। दुःख र सुख दुवै मनमा छ। मन द्वन्द्वले बनेको छ, ठिक मौसम जस्तै छ यो द्वन्द्वले बनेको छ मन। आज म सुखी छु र म खुसी भएँ भने म विद्यासमा परेँ। जो व्यक्ति सुखको कारणले खुसी छ त्यो व्यक्ति भोलि महादुखी हुनेछ। दुखी हुने तयारी गर्दैछु म अब। त्यस कारणले सुख पनि छेडिको, दुःख पनि छेडिको। छेडिक भनेको अहिलेको अहिले आउँछ जान्छ भने होइन, तर यसको दिगो अस्तित्व छैन। यो मन पल्टिरहन्छ, घरि सुखको भाग देखाउँछ मलाई, घरि दुःखको भाग देखाउँछ। यो पृथ्वी घुमे जस्तै हो, आधा दिन देखाउँछ, आधा रात देखाउँछ। यसै गरी सुख र दुःख मेरो मनले मलाई देखाइरहन्छ, कहीँ बाहिरबाट आउने होइन। सुखको अनन्त स्रोत त जतिखेर सुखै छ त। मसँग आँखा छन्, हात छन्, खुट्टा छन्, खुसी भइदिए। मसँग मस्तिष्क छ, मेरो चेतना छ, खुसी भइदिए। अहिले मलाई पुगिरहेछ नि। मलाई खुसी हुनुबाट रोकेको त कसैले पनि छैन, म आफैले पाएँ। त्यस कारणले यो दोस्रो प्रकारको व्यक्ति पनि आफूप्रति सजग हुन सक्दैन, मनप्रति सजग हुँदैन। आफूप्रति सजग हुनु भनेको के हो? मनप्रति सजग हुनु हो। मनप्रति सजग नै हुँदैन, यसले बाहिरको व्यवस्था मिलाउन खोज्छ। अलिक सकारात्मक हुन्छ, केही छैन, अहिले म टाढ पल्टिएँ, मलाई घाटा लाग्यो, केही छैन, अर्को पटक गर्छु भन्छ। तर यो व्यक्ति आध्यात्मिक नै हो भन्ने जरुरी चाहिँ छैन। सकारात्मक हो, सकारात्मक हुँदैमा आध्यात्मिक हुन्छ भन्ने जरुरी छैन। आध्यात्मिक व्यक्ति त त्यो हो जसले भन्छ कि सुख र दुःख यी दुवै मेरो लागि खतरनाक चिज हुन् है, यी संसारका कुरा हुन् यिनीहरू। मलाई यी दुईभन्दा माथि उठ्नु छ। र माथि उठ्नु भनेको कहीँ बाहिर जानु छैन। माथि उठ्नु भनेको सुख र दुःख मनमा छन्, मनभन्दा गहिरो छ हृदय। हृदयको कुनामा हाम फालेपछि त सुख र दुःखभन्दा पर पुगिहाल्छु नि म। कहीँ बाहिर जानु छैन, मेरै आफ्नै हृदयको कुनालाई खोज्नु छ, जहाँ मेरो आफ्नो साक्षी लुकेर बसेको छ। त्यो साक्षीमा म पुग्नु छ। साक्षीमा पुग्ने व्यक्ति तेस्रो प्रकारको व्यक्ति हुन्छ। यसको जीवनमा आनन्द आउँछ। आनन्द सुख र दुःख दुवैको अभाव हो। भगवत गीता भन्छ नि, न प्रहृषेत प्रियम प्राप्य न द्विजेत प्राप्य चाप्रियम स्थिर बुद्धि र सम्मूढो ब्रह्मविद ब्रह्मणे स्थितः। जसले सबैभन्दा प्यारो कुरा पाउँदा पनि योभन्दा बढी सुख हुन्छ होला भन्ने अनुभव गर्दैन र ठुलोभन्दा ठुलो दुःखले पनि जसलाई सताउँदैन, त्यही व्यक्ति आध्यात्मिक हो, त्यही व्यक्ति पुग्यो भन्ने बुझ्नु अर्जुन भन्नुहुन्छ भगवान् कृष्ण। त्यो के हो? आनन्द हो। त्यो तेस्रो प्रकारको व्यक्तिको गुण हो। पहिलो प्रकारको व्यक्ति तमस ऊर्जामा हुन्छ, दोस्रो प्रकारको व्यक्ति रजस ऊर्जामा हुन्छ, तेस्रो प्रकारको व्यक्ति सत्व ऊर्जामा हुन्छ र बिस्तारै बिस्तारै सत्वबाट हाम फालेर गुणातीतमा जान्छ।
त्यसकारणले दुःखबाट एकैपटक सिधै ईश्वरमा हाम फाल्न मान्छेलाई गाह्रो छ। पुग्न त सकिन्छ त्यहाँबाट, तर आफ्नो दुःख नै यति बोझिलो हुन्छ कि ईश्वरतिर ध्यान कहाँबाट पुग्ने? यो दुःखबाट मान्छे उम्किन खोजिरहेको हुन्छ क्या। दुःख जीवनको सबभन्दा ठुलो कार्यव्यस्तता हो। यो यति व्यस्त हुन्छ नि व्यक्ति कि बिस्तारै अस्तव्यस्त हुन्छ। सुख पनि धेरै ठुलो कार्यव्यस्तता हो। सुखमा व्यक्ति यति मस्त हुन्छ कि बिस्तारै बिस्तारै अस्तव्यस्त हुन थाल्छ। दुःखले पनि व्यक्तिलाई अस्तव्यस्त बनाउँछ, सुखले पनि व्यक्तिलाई अस्तव्यस्त बनाउँछ। व्यक्ति आफ्नो ठाउँमा त्यहाँ मात्रै फर्किन्छ जहाँ सजगता प्रारम्भ हुन्छ। त्यसकारणले दुःखले मनुष्यलाई खास मद्दत गर्न सकेन। धर्मशास्त्रहरूले पनि दुःखका कुरा गरे, भने कि यी हजारौं प्रकारका नरकका कुरा देखाइदियो भने त मनुष्य सिधै आध्यात्मिक होला। ध्यान दिनु होला, धर्मशास्त्रले मनुष्यलाई सुखी मात्रै बनाउन खोजेको छैन, आध्यात्मिक बनाउन खोजेको। किनभने हरेक धर्मशास्त्रलाई थाहा छ, धर्मशास्त्र लेख्ने ऋषिलाई थाहा छ कि सुख क्षणिक कुरा मनुष्यलाई दिएर केही पनि अर्थ हुँदैन, त्यसमा गरिमा नै छैन। सुखपछि एकछिनपछि फेरि दुःखको पाटो आइहाल्छ नि, त्यसबाट तिमीलाई कसले बचाउने? धर्मशास्त्रहरूले प्रयास गरे कि नरकको डर मैले देखाएँ भने मान्छे तत्काल आध्यात्मिक होला, तर यो असफलताको कथा हो है। डर देखाएर अब मान्छे आध्यात्मिक भएन, लोभले पनि आध्यात्मिक भएन व्यक्ति, त अरू कुनै उपाय नै छैन। व्यक्तिको लागि यस्तो माहौलको हामी सृजना गरिदियौँ जुन माहौलमा व्यक्ति न डर अनुभव गरोस् न लोभको अनुभव गरोस्। दुःखसँग डराइन्छ, सुखको लोभ हुन्छ, त लोभ र डर दुईटै खतरनाक कुरा हुन्। हेर्नुहोस् त, राजनीतिले पनि हामीलाई लोभ दिन्छ अनि डर पनि दिन्छ, कानुनले पनि डर पनि दिन्छ, लोभ पनि दिन्छ। हुँदाहुँदै धर्मशास्त्रले पनि डर र लोभ दिए, तर यी मनुष्यको हितमा गरिएका हुन् है। यी सबै धर्मशास्त्रहरू मनुष्यको हितमा लेखिएका हुन्। हजार प्रकारका प्रयास भए, किनभने मान्छे एकै प्रकारको छैन नि त, धेरै प्रकारका मान्छे छन्। त्यसो त मोटामोटी 3 प्रकारका मान्छे भए, एउटा दुःखवादी, अर्को सुखवादी, तेस्रो प्रकारको व्यक्ति जो दुःख र सुखभन्दा माथि गयो, आनन्दमा अवस्थित। उसलाई वादी भन्नै मिल्दैन, यो कुनै आनन्दवाद नै होइन, यो कुनै सिद्धान्त नै होइन। आनन्द त जीवनको सत्य हो, जीवनको यथार्थ हो। त्यही मोटामोटी 3 प्रकारका व्यक्ति भए, तर यसभित्र कति प्रकारका व्यक्ति होलान्? त्यसकारणले विभिन्न प्रकारका शास्त्रहरू लेखेर मनुष्यमाथि प्रयोग गरियो। यी हाम्रो हितमा थिए। तत्काल मैले हेर्दा मेरो हितमा नहोलान्, तर कुनै दिन युग त्यस्तो थियो जहाँ नकारको ज्ञानले पनि केही काम गर्न सकोस्। धेरै मनुष्यले त्यहाँबाट पनि राहत पाएका छन्। त्यसकारणले हामीले एउटा सर्वाङ्गीण हृदयको विकास गर्नुपर्छ। सबै कुरालाई हामीले बुझेर जानेर जीवनमा आत्मसात गर्नुपर्छ र सँगसँगै यीभन्दा माथि उठ्नुपर्छ। किनभने हरेक शास्त्रले भन्छ कि तिमी शास्त्रभन्दा माथि उठ, कर्मकाण्डले भन्छ कि तिमी कर्मकाण्डभन्दा माथि उठ। कर्मकाण्ड तिम्रो आत्यन्तिक उपलब्धि होइन, शास्त्रको ज्ञान हुनु तिम्रो लागि ठुलो कुरा होइन। तिमी त जबसम्म आत्मज्ञानले भरिँदैनौ तबसम्म तिम्रो जीवनमा केही पनि आउँदैन। यी सबभन्दा माथि उठ्ने तरिका हामीले खोज्नुपर्छ। त्यसकारणले भगवद् गीताको श्लोकमा आएको थियो नि कि देवताले मेरो दर्शन गर्न सक्दैन, यानि सुखले मेरो दर्शन गर्न सक्दैन। दुःखले त गर्न सक्दैन, त्यो त भन्नुपर्ने जरुरी नै भएन। अङ्ग्रेजीमा भनिन्छ नि बाई डिफल्ट। प्राकृतिक रूपमा नै दुःखको ऐनाले ईश्वर देख्न सक्दैन। त्यसकारणले कुनै पनि दुःखी व्यक्ति मन्दिरमा देखे पनि त्यो मन्दिरमा छैन, त्यो व्यक्ति नर्कमै पुगेको छ। दुःखको ऐना, यो पनि ऐना हो, ध्यान दिनु होला। दुःख पनि एउटा अभिनय हो। यहाँ न दुःख छ न सुख छ, दुवै छैन, यता आनन्द मात्रै छ। किनभने ईश्वरको गुण सच्चिदानन्द हो, त ब्रह्माण्डको गुण पनि आनन्द मात्रै हो, त्योभन्दा बाहेक केही पनि छैन। तर मेरो दुःखको चस्माले पनि ईश्वर देख्दैन, सुखको चस्माले पनि ईश्वर देख्दैन।
जब म चस्मा उतार्छु त्यतिखेर बल्ल मेरो ईश्वरको दर्शन मलाई हुन थाल्छ। न मलाई दुःखको चस्मा काम लाग्छ, न मलाई सुखको चस्मा काम लाग्छ। दुःखको चस्मा बोकेर हिँड्ने व्यक्तिलाई दानव भनियो, सुखको चस्मा बोकेर हिँड्ने व्यक्तिलाई देवता भनियो, दुःख र सुखको चस्मा फेरि फेरि लाउने व्यक्तिलाई मनुष्य भनियो। घरि यो लगाएछ, घरि यो लगाएछ, घरि दुःखको चस्मा लाएर हिँडेछ, घरि सुखको चस्मा लाएर हिँडेछ। त्यो मनुष्य हो। घरि बडो हाँस्या छ, नाच्या छ, सारा संसारै मेरो भन्ठाने छ। घरि फेरि नजिकको मान्छेको पनि कतिखेर गला थिचेर मारिदिउँ जस्तै व्यवहार गर्छ। यो मनुष्य हो भन्ने बुझे हुन्छ। दानव भएको भए त्यति पनि भन्दैन थियो, तपाईँको हत्या गरिसक्थ्यो। देवता भएको भए तपाईँलाई कसरी फाइदा हुन्छ त्यही मात्रै सोच्दो थियो। तर मनुष्य भएको भएर यी दुवै कुरा सँगसँगै आउँछन्, किनभने मनुष्यमा दुःख र सुख दुवै छन् र दुवै अतिमा छन्। सबभन्दा रमाइलो त के छ भने मनुष्य जीवन कस्तो छ भने दुःख पनि अति छ, सुख पनि अति छ। त्यस्तो अतिमा छ। किनभने दुःख अतिमा हुनको लागि सुख पनि अतिमा चाहिन्छ। दुःख मात्रै अति, सुख चाहिँ अलिअलि कहिले पनि हुन सक्दैन, उति नै मात्रामा हुन्छ। दुःख र सुख यी दुवैभन्दा अलग, सफलता असफलता दुवैबाट अलग, दानव र देवता दुवैबाट अलग। एउटा यस्तो स्थान छ हृदयमा जुन स्थानलाई खोजेपछि अनि बल्ल त्यहाँबाट जीवनको परम आनन्द उद्घाटित हुन थाल्छ। त्यो चाहिँ सारा चस्मा फालिसकेपछिको मेरो नग्न आँखा हो, मेरो नग्न चेतना हो। म भित्रको साक्षी हो जुनले यथार्थ देख्छ। दुःखले भरिएको आँखाले सबै कुरो कालो देख्छ, सुखले भरिएको आँखाले सबै कुरा सेतो देख्छ। आनन्दले न कालो देख्छ न सेतो देख्छ, जे छ त्यही देख्छ। दुःखले नभएको कालो निर्माण गर्छ। हेर्नु त दुःखी व्यक्ति हरेक कुरासँग डराउँछ, जहाँ पनि डराउँछ। हामी भन्छौँ नि कि बिजुली चम्किँदा डराएको कुकुर अगुल्टोसँग पनि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। ठिक त्यही हुन्छ। दुःख जसको हृदयमा छ ऊ सानो सानो कुरासँग पनि डराएर हेर्छ। सुख जसको हृदयमा छ उसले हरेक कुरालाई सेतो देख्छ, बडो अरूलाई पनि भरोसा गर्छ, रमाइलो गर्छ जीवनमा। ठिक छ, तर यो बिचरालाई थाहा छैन कि अलि दिनपछि त्यसले कालो चस्मा लगाइहाल्छ भन्ने। तयारी गरिरहेछ कालो चस्मा लगाउने, बस समयको कुरा हो। अलि दिनपछि सानो केही भयो कि तत्काल चस्मा फेरेर कालो लगाइछ। जसले आफ्ना मूल आँखा देख्यो, उपनयन जसले भेट्यो, त्यो व्यक्तिले न कालो चस्मा लगाउँछ न सेतो चस्मा लगाउँछ। ऊ त आफ्नो आँखाले हेर्ने काम गर्छ र आफ्नो आँखाले हेर्नुलाई नै ध्यान भनिन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान। सनातन र नवीनतमको संगम जीवन विज्ञान।